la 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 la. कहिले कहिले भनौँ न अनएक्सपेक्टेड ठाउँबाट भनौँ कस्तो मजाको चिजहरू भेटाइन्छ भन्छन् त्यस्तै त्यस्तै भयो भाइहरू किन हाँस्यो उहाँ यहाँ भिडियो बनाएको भाइहरू हुन ब्लग बनाउँदै थियो हाम्रो हिमाली ब्लग चिया पिउनु तपाईँ चिया पिउने हो ल पिलाइदिउँ ल हाम्रो दिदी चिया पिलाइदिउँ ल मैले ल दुईवटा ओम हरि ओम जय श्री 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 गणेश जय बजरङ बली औडा के भयो लौजा आज नै ब्याट्री डाउन भएछ जस्तो छ नि त यार खै कहिले कहिले चाबी भुलेर हिँड्छ नि त्यो झ्याउँछ ल आज नै धकालेर स्टार्ट गर्नुपर्ने भयो नि त यहाँ यसरी त साह्रै पीडा हुन्छ नि त धकालेर स्टार्ट गर्नुपर्ने हो भने डबल स्ट्यान्ड गर्न सक्छ सक्दैन है ल बल्ल भयो ल साथी अब चाहिँ आज नि ठिक भयो नि त यार त्यहाँदेखि हिजो मैले एकछिन बाहिर गएको थिएँ बाहिर गएर आउँदाखेरि त्यही चाबी बिर्सेँ होला आज जाँदा झिप्पै अझ त बज्दै बजेन अस्ति नै त अलिकति चोइँ स्टार्ट स्क्रिनमा त डिस्प्ले त आएको थियो नि खै आज त खोइ कसरी खोइ डुर डुर बज्दै भन ल दुई गियर हेऱ्यो टायर घुमाइदियो भने घुम्छ भन्दै थिएँ ट्राई हुन्छ हुन्न है आइया त्यसको बाजे कहाँ घुम ब्याट्री चाबी हिजो हेड चाबी थियो तेरो उस भयो चाहिँ पुरै ब्याट्री डाउन भएछ चाबी त पायो यो स्टार्ट गर्न खोजेको हुँदै भएन ओइ तान्ने गाह्रो नहुँदो रहेछ कहाँ हुने गियरमा बसेर अनि स्टार्टै नहुँदो रहेछ नि त हेऱ्यो भाउजू त्यो समात्नु त त्यहाँ समात्नु म छोड्दै भने चाहिँ छोड्नु है हो त्यो समात्नु न हो त्यो हो त्यो हो त्यो मात्रै समात्यो भने छोड्यो भने छोडिदिनु है न अच्छा के भयो समात्नु न पहिला खोइ सोध्नु त यसरी त कहाँ इनर्जी पाउँदैन सोध्नु त यसरी त भन्दैन यसरी एक्लैले धकालेर हुन्छ कि हुँदैन एक्लैले धकालेर गाह्रो छ न्युट्रलमा धकालिरहेको रहेछ औडा कहाँ न्युट्रलमा पो धकालिरहेछ ल बाबा अहिले त अहिले सबैले धकाल्ने त अहिले ल बाबु जोड छ धकाल है यसो धकाल्ने कसो भो थ ढकाले मान्छेहरू हाम्रो बच्चालाई अस्ति त आइडिया थाहा पायो नि त त्यही भएर हौ बसिरह निकाले तेरि म जहिले नि हेऱ्यो ब्याट्रीमा ब्याट्री रे यहीँ बाइकमै हेऱ्यो चाबी भुलेर बसिरहेको हुन्छ तेरि ढिलो भयो नि त लेट्स गो साथीहरू म चाहिँ यहाँ महेन्द्र पुल आएको छु ल गुड मर्निङ साथीहरू हाम्रो हिमाली ब्लगमा यहाँलाई स्वागत छ वेलकम छ आज चाहिँ एकछिन चाहिँ बाइकले चाहिँ कस्तो बेला बेलामा बिर्सिरहेको हुन्छ त नि म त फेरि कोठाभित्र माथि मस्त चाबी खोजेर बसिरहेको क्या फेरि ओहो मारवाडी यो पसल देखेपछि एकचोटि फेरि राज कचौरी खान मन छ हो म एक दिन फेरि आएर खान्छु झन् चाबी कता हरा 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 भनेर फेरि अर्को चाबी एक्स्ट्रा यो अर्को एक्स्ट्रा बनाउनु स्पेयर की लिएर आएर स्टार्ट गर्न लागेको त पुरै डिस्प्ले अफ भइरह्यो क्या
अनि फेरि सङ्घाला फेरि मैले हिजो त्यो चाबी चाहिँ त्यही बाइकमा छोडेँ कतै होइन त्यही भएर ब्याट्री डाउन भयो जस्तो लाग्यो. एकजना पहिला हाम्रो एकजना भाइहरूले मलाई टिप्स दिएको थिएँ दुई गियरमा लाएर टायर फन डबल स्ट्यान्ड लाएर गर्नु भन् त्यसरी गरे नि हुन्छ भन्दै थियो. त्यसरी चाहिँ अलिकति भएन है जस हाम्रो बच्चाहरूले मिलेर जस पावर चाहिँ पुऱ्याइयो धन्न. साथीहरू म चाहिँ यतातिर आज चाहिँ यहाँ चाहिँ सब्जी मन्डीतिर आउँदैछु. ओ बटर आजकल बाइकहरूको पार्किङै गर्न भन पार्किङ पाउनै मुस्किल छ हो मुस्किल. यतै राखेर जानुपर्छ क्या त होइन भित्रतिर लैजाउँ. साथीहरू म चाहिँ यहाँ मन्डीतिर अस्ति मैले एउटा माछा भनेको थिएँ यो त्यो माछा यसो पाउँछ कि पाउँदैन भनेर फेरि खोज्न आइरहेछु. आजतिर पाउँछ भन्दै थियो झिङ्गा माछा छ कि छैन यहीँ हो है आउन त लट लट आज इन्डियाबाट आउँदो रहेछ नि माछाहरू सबै धेरै यस्तो टाढाबाट त्यो दबाई हालेर आउँछ त्यो माछा धेरै त खानुहुन्न कहिले कहिले सकेसम्म आफ्नै पोखरीको नजिकको फ्रेस माछाहरू खाएको बेस्ट भन्छ र मान्छे र तर के गर्ने सबै माछाहरू चाहिने माछाहरू पाइँदैन हेर माछा छ कि छैन रूपचन्द माछा भन्ने मैले खोजिरहेँ. दिदी माछा आछ रूपचन्द भन्ने अच्छा झिङ्गा माछा नि झिङ्गा आछ ओहो हिजो त फेरि आज आउँछ भन्नुभएको थियो त आएन है ए अँ झिङ्गा ल्याएर मिल्छ जान है फेरि फोहोर होला कि भनेर अरे ल साथीले ल हेर्नुहोस् झिङ्गा माछा लेक साइडमा पाउने झिङ्गा माछा यही हो यी यत्रो ठुल्ठुलो ए तेरि दामी छ होइन रूपचन्द माछा लैजाउँला भने तर ठिकै हो लैन. हाम्रो केजीको कसरी छ अरे के बढायो लास्ट टाइम हजार रुपियाँ केजी भने जस्तो लाग्थ्यो अब पैसा त्यस्तै होला नि बढायो होला नि त ठ्याक्कै ओहो ब्यागमा हाल्न मिल्दैन यो अहिले अप्ठ्यारो हुने भयो अलिक झुटाएरै लानुपर्ने हो. यहाँ झिङ्गा माछा लिएर गइयो टुइ टुइ अरू चाहिँ मलाई चाहिँ एउटा उस पिउन मन लाग्छ हौ नरिवलको जुस तपाईँ हुनुहुन्छ एउटा नरिवल यसो मलाई तासेर मात्रै दिनु न हल्का पाल नभनु त्यो सेतो भाग मात्रै देखाएर दिनु न ऊ ततिर बसेर खान्छ कति रुपियाँ छ नरिवल हो यहाँ 50 रुपियाँ महँगो रहेछ नि त एउटा अलि पानी भएको जस्तो निकाल्नु न जति ठुलो लिए पनि आँखा जति गरे पनि एउटै रहेछ हौ यो जस्तो ठुलो भनेर भित्र फोक्से मात्रै हुँदो रहेछ हेरेको तान्नु हो त्यो ल ल यसो थिचे थेचो गरिदिनु है अनि ल हो ठुलो भनेर काम छैन रहेछ कि अस्ति मैले त्यत्रो ठुलो बजार चाहिँ ट्विन म नरिवल भनेर लिएर गएको भित्र राखेर कि यत्रो त्यो छिप्पिएको हुँदो रहेछ कि ए मैले काट्ने बेला जहिले यताबाट काट्छ उहाँले त यसरी काट्दैन नि त ए चप्पै सिङ्खाले यसो कोप्ने खालको कोपेर कोप्नु मिल्दैन कोपेर ऊ लान त टाढै लाने हो अहिले फेरि उतै ऊ त्यतैतिर बसेर खाने हो कि नखोल्न अलिक सेतो भागमा त देखाएर छोडिदिनु भनेको कि अहिले खोल्न छ हल्का खोल्न यसरी काटेर अँ उतै आउने सजिलो पारेर अहिले यतै कतै बसेर खाने है त्यही र ए तेरि अब यतै बसेर खाने अरे ल झन् झ्या भइहाल्यो नि तेरि अब भयो छोड्दिनँ अब के हेर्ने बिचरा त्यही अनि म अहिले फेरि उतै चुप्लुक्क बसेँ हामीलाई नै निक्ल्यो तेरि त्यहाँ ज्याऊ ओहो एकचोटि समात्नु त म यसो ल लाउँछु ल बाँधिदिनु न अब के हार्ने होला खै
होइन तिमी अब यहीँ बसिरहन्छु धेरै छ कहाँ बढेर पोखे आधी जा अब अलिकति हुँदैन भने पोखेर सकिन्छ यो जाऊ ल यहीँ पिएर जाऊ अब मजाको गुलियो रहेछ त मलाई नर्मल चाहिँ एकदम मिठो लाग्छ हो आज घरमा ब्रेकफास्टै गरेर आएको थिएन म थाहा हौ त्यो त्यो बर्गर डे त्यतातिर बसेर बर्गर खाँदै त्यहाँ लिएर जाउँला भन्ने प्लानिङ थियो अब यहीँ अलिअलि भन्दा भन्दा बिचरा दिनले नै कट्टै च्या दिनु तर यसो पानी धेरै रहेछ तर भ्याडा भ्याडा खाली पेट नरिवल पानी पिउनु एकदम राम्रो हो भन्छ पानी त आज त 1 लिटर रहेछ कि तर सही एकदम रोजेर ठिक्क रोजेर दिनुभयो तपाईँले दुईवटा एउटा कोक किनेर खानुभन्दा बरु एउटा नारिवल किनेर खाएको एकदम बेस्ट जस्तो लाग्छ मलाई आजकल तर यो नरिवल चाहिँ मजाको ठिक्क छानेर दिनुहोस् ल धन्यवाद धेरै पानी एकदम धेरै भएको छानेर दिनु लज गाउँ ल साथीहरू लाग्यो अब चाहिँ झिङ्गा माछा यस्तो के अब यो अलिकति आलु आलु झिङ्गा माछा हुन त फ्रोजन झिङ्गा माछा आधा केजीलाई 1200 भन्छ ऊ त्यहाँ अब यो केलाकै झिङ्गा माछा हुन्छ हौ त्यो पनि ऊ त्यहाँ भाटबटिनतिर अनि योलाई केला र अलिकति यसको पुरै कपडा सपडा निकाल्यो भने त यो पनि हुन त सानै देख्छ तर यो अलिकति उस भयो यसको अलिकति डाँडा छाडा अर्को खालको झिङ्गा माछा होला यो साथी म चाहिँ उता आज उता एउटा बर्गर ट्राई गरेर जानु पर्ला त्यहाँ बर्गर डेन भन्ने एउटा छ ऊ त्यहाँ हाम्रो महेन्द्र पुलभन्दा के त्यो पुलभन्दा पुल पारीतिर होइन त्यतातिर एकछु ट्राई गरेर जाउँ जहिले पनि गएको बेला देखिरहेको हुन्थ्यो एक दिन गएर खाउँला भने त एक न एकजना भाइहरूले नै सजेस्ट हो त्यहाँको बर्गर मिठो छ भने सजेस्ट गरिरहेको थिएँ ओहो यहाँ खाजा खाने भनेर आएको यो अब पार्किङ त यता हुँदै हुँदैन कहाँ राख्ने पार्किङ यता पार्किङ गर्ने ठाउँ छ ऊ त्यतातिर के गर्ने खाने पसलहरू पनि ठाउँ पनि ठ्याक्कै पार्किङ के अरे यस्तो पार्किङ नभएको स्टप स्टपमा रहेछ झिङ्गा माछा त लिएर जाऊँ न कस्तो पेट डुङ्गो बनाएको त नरिवल पानीले पनि अब के खाने त हेर म यहाँ बर्गर अहिले भ्यान भ्यान खाली छ तेरो बाद फ्यान छिटो आएर खाएर जाऊँ न भनेर सोचेर अहिले त कति 10:30 भइसक्यो नत्र म त भ्यानै 9 बजे आउँछु भन्ने प्लानिङ गरिरहेको थियो खाली ठाउँमा भनौँ खाली भएको बेला मस्त बसेर आनन्द छ खान मजा आउँछ हौ यहाँ त घाम छ यता त चिसो छ के छ यहाँ बर्गरको स्पेसल ग्रिल चिकन बिफ बर्गर रे फ्राइड चिकन बर्गर किन खाने हामीसँग ग्रिल चिकन बर्गर यहाँ के हुन्छ बिग डेन डबल चिज डबल ग्रिल चिकन स्लाइस रे ल हेरे यहाँको स्पेसल बर्गरै खाएर जाउँ न एक्सक्युज मी बहिनी हाम्रो बर्गर बन्छ अहिले एउटा स्पेसल बर्गर बनाऊँ न यहाँको स्पेसल मेन स्पेसल बर्गर के छ हामीसित यो हो मेनु यो चाहिँ कता गयो बिग डेन भन्ने खोइ डबल चिज ए डबल चिकन ग्रिल चिकन हो ए ऊ यति खास टन्न हुन्छ होला हौ यो क्रन्ची के यसमा एड गर्नुपर्ने ए फ्राइज एड गर्नुपर्ने एउटा ग्रिल एउटा क्रन्ची आउने कि कस्तो ए डबल क्रन्ची नै होइन डबल ग्रिल गराउनु ग्रिल गर एउटा एउटा गराउन यहीँ बसेर खाउँला म
यहाँ घाममा बस्नु भन्दा यहाँ मुढा रहेछ यार कस्तो आँडे चिज चाबी चाहिँ कति खसे खसे यहाँ बसेर हामी यता साइडमा बसेर ल साथीहरू यो चाहिँ महेन्द्र पुल यहाँ चाहिँ लास्ट बिजी एरिया हुन त लास्ट बिजी एरियो चोकमा लास्ट चोकिङ पोइन्ट हो कि यहाँ चाहिँ यहाँ र कहिले कहिले यस्तो जाम हुन्छ आज धर्न अलिकति बिहानको समय भएर अलि धर्न अलिकति उस भएन अलि जाम भएन त्यो अघि नरिवेल चाहिँ यहाँ लिएर आएर बसेर बर्गर खाँदै नरिवेल पानी पिउँला भनेको अन्त उनीहरूले अलि बेसी नै स्लाइस पाल पाल पार्थ्यो झुन्डा लिएर आमा नि पुरै पानी पोखिदियो भएर त्यहीँ पिएर अन्त फेरि डुम्म भइरहेछ हौ बर्गरहरू पिज्जाहरू भनौँ न म खासै मान्छेहरू त्यति भनौँ न खाइरहने मान्छे होइन अनि कहिलेकाहीँ चाहिँ फेरि जस्ट रह लाग्छ मैले मुकबाङको भिडियो रह नि धेरै भयो मैले बर्गर नबनाएँ एक दिन चाहिँ फेरि बनाएर खानु पर्ला त्यो अमेरिकन चिजहरू न त्यो यल्लो चिजहरू यतातिर कहिले कहिले आउँछ बाफ्रे यति महँगो महँगो पाउँदो रहेछ है बाफ्रे अलिकति हो त्यस्तो चिज नेपालमा पनि अलिकति म्यानुफ्याक्चर हुनुपर्ने कि होइन त्यो अस्ति हाम्रो पिज्जा मैले अस्ति खाना गएको थिएँ गडफादर पिज्जा अनि त्यहाँ चाहिँ हाम्रो भाइले कमेन्ट पनि गरिरहेको थियो त्यतातिर उसमा चाहिँ चिजहरू कम भयो यताउता त्यो सायद उनीहरूले चिजहरू चाहिँ उसवाला युज गर्छ हो नेपाली त्यो डिडिसीको एन्डिजको चिजहरू युज गर्छ कि क्या हो त्यो चिजहरू अलिक क्रम्बल अलिक बेसी हुने कि फुरफुर फुरफुर फुर हुने अब जस्तो चाहिँ के भने आफ्नो देशको प्रडक्टलाई अलि भनौँ उस गर्नै खोजे होइन अब के भने जस्तो राम्रो छ राम्रो राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्न खोजे मात्रै हो तर अलिकति हाम्रो नेपाली चिजहरू अलिकति कसैमा अमिलो बेसी हुने अलिकति कोही कहिले अलिकति नतन्किने स्ट्रेची नहुने फेरि कहिले कहिले त एउटा एउटा दुईवटा चिजहरू त कस्तो स्ट्रेची पनि पाउँछ कुनै कुनै हुन्छ कुनै कुनै हुँदैन खोइ तर एउटा भनौँ एउटा कन्सिस्टेन्ट लेभलमा चाहिँ नहुने क्या जस्तो अमूल चिज हेर सदा अब आहा स्ट्रेची स्वादिलो पनि हुन्छ त्यस्तै त्यस्तै नेपालीहरूले पनि बनाउनु पर्ने है दराज तर दराजले नेपाली अनलाइन मार्केट चाहिँ पुरै क्याप्चर गरे है अझै दराजबाट बाफ्रे सामानहरू यसो हेऱ्यो जे देख्यो भने किन्न मन लाग्यो नि क्या ल अब मैले यो मेरो क्यामेरा स्ट्यान्ड राख्ने ठाउँ भेटाएँ टोपी टाउको माथि यसरी राखेर हिँडौँ भन्ने जस्तो लाग्यो तर डर लाग्यो भरे भुवा त उकेर झर्छ कि भन्ने जस्तो लाग्यो त्यही चाहिँ मैले कहिले यसरी राखेन यो चाहिँ मैले यहाँ चाहिँ यसो गरेको चाहिँ क्यामेरा अड्काउनलाई हो क्या बर्गर डेन हुन त सानो गुफा जस्तै जत्रै उस रहेछ ठाउँ त सिटीको परेको ठाउँमा सक्कै अलिकति यहाँ पार्किङको उस मात्रै है नत्र भिडभाड त भिडभाड इलाका त टन्नै छ हो ठिक है चिट्टीको परेको कर्नर छ नि हाम्रो लागि त्यहाँ चिकन चिज ए ग्रिल चिज ग्रिल चिकन बन्दैछ त्यतातिर हेरौँ कस्तो हुँदो रहेछ चाखेर हेरौँ ल साथीहरू यो चाहिँ आजको हाम्रो डबल चिज भने के हो डबल चिज ए म त डबल डेकर होला कि भनेको त जस डबल चिज डबल चिकन ग्रिल चिकन रे हेर ठिकै छ जस्तो भयो भने बर्गर प्याटी चाहिँ नहुँदैछ हौ प्याटी म त प्याटीमाथि ग्रिल चिकन उस हो कि भने छ त तर ठिक है त्यही यो चाहिँ एउटा भिडियो खिचे फोटो खिचेर राखौँ न एक्चुली यसको अपरेसन गरे हेर्नुमा के के छ हामीसित यहाँ छ ग्रिल ह्यालोपिनो त्यो खुर्सानी आउँदो रहेछ पिकल होला त्यो है टमाटो चिज छ सिम्पल माया आउँदैन हुन्छ होला जे भयो भने ठिकै छ खाएर तातो खानुपर्छ मजाको रहेछ हौ कहाँ भेडा अलिक अनमन भयो तर ठिक हो यहाँ यो पिकलको टेस्ट कस्तो राम्रो लागेर नट ब्याड नट ब्याड दामी रहेछ हौ मजा आउँदो रहेछ बर्गर त
मेरो टमाटर खस्यो रोजमेरीको चिकनमा कहिले कहिले मेनुहरू स्विट एन्ड सिम्पल भएको जाने हुँदैछ ओभर त चिजहरू क्राउडेड गर्यो भने अहिले उठाउन ग्रिल चिकन रोजमेरी फ्लेभर मजा मजा मैले बर्गर धेरै पछि खाएँ धेरै धेरै पछि कहिले रेस्टुरेन्ट बाहिर खाएर गएर म कहिले बर्गरहरू कहिले खाने मान्छे होइन म त यहाँ लाइटिङ खोजेर पछि यहाँ अहिले अँधेरो अँधेरो जस्तो लागिरह मलाई एउटा बर्गर टन नै हुँदैछ खाए उसो त ल हेरेर यहाँ चाहिँ पार्किङ गरेको बेफाइदा छ कि यहाँ ट्याक्सी अहिले फुवा त बाटै रोक्दै कहाँ गएको ट्याक्सीहरू ठ्याक्कै झ्याउँछ तेरो झस हिँडेर आएको बेला मात्रै खानु सु छिरेर जानु सजिलो हुन्छ अब कताबाट छोडे ट्याक्कै बन्द गरेर राख्यो ट्याक्सी ड्राइभर पनि गई पनि छैन मान्छेहरू कहाँ उडेर तेरि ल हेरे ट्याक्सी दाजुहरू यसो साइड निकाल्ने भनेर यसो रिक्वेस्ट गरेँ है ल यसो निकालेर गइहाल्नु पर्ने भयो म उता हो उता फर्काउनु हुँदैन नि त यार यहाँ चाहिँ अलिक झ्याउँछ कि ठ्याक्कै चोकिङ पोइन्टमा छ त्यही अलिकति यहाँ बाइकहरू राख्न पार्किङ गर्न अलि झ्याउँछ र साथीहरू अस्ति एकजना हाम्रो भाइले सजेस्ट गरेको थिएँ त्यो भाइ चाहिँ जो अस्ति नै हाम्रो राम बजारको भाइ अस्ति नै त्यो के अरे हाम्रो थकाली खान त्यो विनर एकजना भाइ हो उसले सजेस्ट गरेको थियो चेस मिठो त मिठो रहेछ हौ बर्गर चाहिँ धेरै पछि खायो तर ठिक छ राम्रो छ साथीहरू अब चाहिँ घरतिर जाऊँ ऊ त्यो घर जानुभन्दा अगाडि एक ठाउँमा चाहिँ बसेर आइसक्रिम खाऊँ अनि त्यसको पछि आज चाहिँ हामी उस गरौँ यो टिबेटन मोमो अस्ति यहाँ अलिकति एउटा घपला भयो जस्तो लाग्यो किनकि अस्ति मैले यस्तो के टिबेटन मोमो खाएँ खाएर 500-490 समथिङ कति भएको थियो अनि मैले 1000 रुपियाँ दिएँ 1000 रुपियाँ दिएपछि त्यो बहिनीले सर्ट पैसा त फिर्ता गऱ्यो हुन त 500 दिए जस्तो लाग्यो तर यसो घर पछाडि गरेर हेर्छु त गोजीमा 10 रुपियाँ रहेछ अच्छा म त फेरि सोचेँ कता त्यसको पछि त यस्तो कि फेरि ठ्याक्कै यहाँबाट अब त्यही दिन म भर्खरको भए त फर्केर नै आउँथेँ अनि मैले यहाँबाट घर गएपछि डाइरेक्ट अन्त कतै पनि भनौँ न कतै पनि मैले त्यो पर्सहरू खोलिनँ डाइरेक्ट भोलि बिहान गएर खोलेँ भोलि बिहान खोलेर हेर्दा 500 रुपियाँ छैन अझै लौ मैले म यसो सोचेँ कता अरू ठाउँ कतै गएँ कि गएन भने फेरि कतै पनि गएन फेरि अब नेक्स्ट डेमा है अघिल्लो दिन आएर मैले अब यस्तो थियो भन्न फेरि आएर भनौँ भने नि के भन्यो है अब भर्खर त्यही दिनमा भयो पो फर्केर आएर ल यस्तो थियो है मैले 500 रुपियाँ 10 रुपियाँ दिएँ त भन्नु हुन्थ्यो कि भन्ने सोचिरहेको थिएँ है फेरि त्यो दिनमा के भन्छ त्यहाँ एकजना बच्चा त के भर्खर 10-12-13-14 वर्षको एकजना केटा यसो हातमा पैसा माग्दै आइरहेको थियो अनि लज लाइज बाबुले त बरु पैसा माग्न त तँलाई म एक प्लेट मोमो खुवाइदिन्छु भनेर ल त खाऊ है चिकन मोमो खाऊ भनेर उसको पैसा पनि दिएर हिँडेको त मलाई उल्टो 500 रुपियाँ ल
अब त्यतिखेरै पर्समै अब उनीहरूले पैसा दिएर पर्सबाटै भनौँ त्यही भनौँ पर्समा हाल्नुभन्दा अगाडि पैसा खसे अब खसे हुनसक्छ या त उनीहरूले मैले 500 रुपियाँ दियो भनेर उनीहरूले जम्मा फिर्ता चाहिँ 10 रुपियाँ दियो कि है कहिले कहिले मिस्टेक हुन्छ अब के भने अब थाहा भयो भोलिबाट भोलिपल्ट बल्ल थाहा पायो है उतिनखेर यसो हेरेर चेक गरे भए थाहा हुन्थेन कहिले कहिले चाहिँ झप्लो घप्ला हुन्छ हो झन् कसैलाई हेल्प गर्ने दिनमा झन् त्यो दिनमा मसित कोही काण्ड भइरहेको हुन्छ अस्ति नै एकचोटि त्यस्तै भयो त अस्ति नै एकचोटि मैले बाइक धुने ठाउँमा त्यहाँ दुईजना बनाउनुमा मुस्ताकतिरको त्यो सेर पनि दिदीहरू आएको रहेछन् है ऊ दिदीहरूको ल ल सामानहरू पनि किनिदिउँ भने अनि लास्टमा जाने ल दिदी त तपाईँलाई चिया खुवाउँछु भनेर चिया खुवाए चिया पिउनु तपाईँ चिया पिउने हो ल पिलाइदिउँ हाम्रो दिदीलाई चिया पिलाइदिउँ ल मैले पछि त उता गएर त बुझ्लाङ बाइक पल्टिरहे फेरि आज नै यो त्यो भाइलाई मैले ल बोकाएको बिचरा पैसा दिनुभन्दा बरु यसो खाजा खुवाइदिन्छु पेट भराइदिन्छु भनेर झन् म खुवाइदिए पछि त 500 रुपियाँ गाएँ हात धेरै भगवान्ले पनि मलाई धेरै उपकार गर्नु पर्दैन भन्ने थाली कि क्या हो कहिले काहीँ त्यस्तो हुन्छ है यो अब संयोग मात्रै हो अरू केही होइन अब के भने बाबु त जाम आइसक्रिम एक कप आइसक्रिम खाएर फर्किन्छु घरतिर ओहो ल साथीहरू आज ड्रागन मार्ट अब यहाँबाट एउटा चिजहरू पनि लिएर जानु छ है मलाई है यहाँबाट अरूभन्दा आइसक्रिम खाऊँ आइसक्रिम खाएर हल्का शीतल भएपछि लास्टै गर्मी गर्मी भइरहेछ यहाँ आइसक्रिम खा ओ चाबी त लिएर जाउँ यहाँ के छ चिज छ कि छैन हेरौँ चिज पहिला चिजहरू लिएर जाने मलाई चाहिएको पहिला चिज चिज चाहिन्छ भाटपाटिनतिर पनि चिजहरू सबै सकिया रहेछ खोइ यहाँ पनि छैन नि त आज त स्लाइस चिजवाला उस क्युबवाला चिज खोजे अमुल चिज नरहेछ ल हाट्यो अझ अब हाम्रो घरको छेउछेउतिर छौ यहाँ र हाम्रो घर ठ्याक्क 3 किलोमिटर टाढा ल आनन्द त आजको बरबटर हो त मिठो बनाएको त हाम्रो प्लेन एन्ड सिम्पल होइन कहिलेकाहीँ भनौँ न अनएक्सपेक्टेड ठाउँबाट भनौँ कस्तो मजाको चिजहरू भेटाइन्छ भन्छन् त्यस्तै त्यस्तो भयो भाइहरू किन आएको छ उहाँ यहाँ भिडियो बनाएको भाइहरू यहाँ ब्लग बनाउँदै थियो हाम्रो हिमाली ब्लग हिमाली ब्लग हिमाली ब्लग के भन्छ बेगुसतालबाट बेगुसताल म के ए आउनु रमाइलो घुम्नु आउनुपर्छ पौडी खेल्न म के भने बर्डर प्लेन एन्ड सिम्पल होइन धेरै ओभर उसहरू पनि इन्ग्रिडियन्टहरू त्यति ओभर पावर पनि बनाउन त्यति ऊ एक्स्ट्रा एक्सेसमा पनि थिएन तर त्यो पिकल टमाटर प्याज ग्रिल चिकन रोजमेरी फ्लेभरमा रहेछ रोजमेरी मेरो फेभरेट हो त बेस्ट बनाउँ सिम्पल ठाउँ सानो ठाउँबाट दामी मजाले टेस्टी सरप्राइजिङली बेस्ट बर्गर दामी टेस्टी बर्गर हो अब म चाहिँ यति खाएर अब यहाँ र घरतिर लाग्छु कहिले अब एक दिन म पनि घरमा लगाएर बर्गर बनाउँछु यो बर्गर पिज्जा अरूभन्दा पिज्जा बनाउनु होइन त्यति साह्रो घर बनाएको त्यति अलि ओभरले हो कि त्यति साह्रो अलि टेस्टै बन्दैन कि कहिले कहिले चाहिँ बन्छ कहिले कहिले बन्दैन क्या